हाम्रो समाजमा छोरी मान्छेहरू अगाडि बढ्न नसक्नु को वान अफ द मेन रिजन भनेको चाहिँ हामीले हामीले अथवा हाम्रो समाजले छोरी मान्छेको सुन्दरतालाई अलि टप मोस्ट प्रायोरिटीमा राखिदियो के। छोरी मान्छेले के गर्न सक्छ, छोरी मान्छे के गर्नुपर्छ, छोरी मान्छेको क्यापेसिटी बढाउन के गर्नुपर्छ, उसको केमा लगानी गर्ने भन्ने भन्दा पनि कस्तो देखिनपर्छमा चाहिँ धेरै ध्यान दियो हामीले। कुनै पनि कार्यालयमा नयाँ छोरी मान्छे जोइन हुन जान्छ भने त्यहाँ उसको क्षमता कति छ भन्ने हेर्ने नजरभन्दा सुरुमा चाहिँ उसको रूप कस्तो छ, ऊ कस्ती छ भन्ने हेर्ने नजर चाहिँ धेरै हुन्छन् त्यहाँ। अनि अझै अर्को कुरा कुन पनि कसैको बिहे हुँदैछ भने त्यहाँ पनि केटा र केटीको कम्पेयर गर्दाखेरि केटाको कम्पेयर गर्दाखेरि केटो कस्तो छ भन्दाखेरि उसको नजर, उसको लबाइ-खबाइ हुन्छ नि, उसको बाहिरी रूप अलिक कम हेरिन्छ कि छोरीको मान्छेको जस्तो हेरिन्न। उसले के गरेको छ, छोरा मान्छेले के गरेको छ, काम गरेको छ कि छैन, कति कमाउँछ, अनि कहाँ घर छ, घडेरी के छ, सम्पत्ति यताउता हेरिन्छ। छोरी मान्छेको हेरिन्छ नजर मात्रै और त पछि हुँदै जान्छन्। कस्ती रहेछ त भनेर हेरिन्छ के गर्छी उसको क्षमता के छ भन्ने कुराहरू भन्दा पनि कस्ती रहेछ त भनेर हेरिन्छ। त्यही भएर छोरी मान्छे पछाडि पर्नुको वान अफ द मेन रिजन भनेको उसको सुन्दरतालाई प्रायोरिटीमा राख्नु पनि हो। धन्यवाद।